किशोरीहरूसँग अश्लील र गोप्य च्याट गरेको आरोपमा गायक सुजन चापागाई विवादमा फेसबुकबाट मागे माफी। लोकप्रिय गायक सुजन चापागाई किशोरीहरूसँग गोप्य र अश्लील च्याट गरेको आरोपमा तीव्र विवादको घेरामा तानिएका छन्। पछिल्ला केही दिन यता टिकटक, इन्स्टाग्राम र रेडिट जस्ता सामाजिक सञ्जालमा दोहोरो अर्थ लाग्ने र अश्लील शब्द प्रयोग भएका च्याटका स्क्रिनशट र भिडियोहरू भाइरल भएपछि उनी चौतर्फी आलोचनाको शिकार भएका हुन्। पीडित भनिएका कतिपय किशोरी तथा युवतीहरूले सामाजिक सञ्जालमा आफ्ना प्रमाणहरू सार्वजनिक गर्दै सुरुमा सामान्य रूपमा कुराकानी सुरु भएपछि गायकले इन्स्टाग्रामको भ्यानिस मोड अर्थात् म्यासेज हेरेपछि आफै डिलिट हुने फिचर अन गरेर अश्लील कुराकानी गर्ने गरेको दाबी गरेका छन्। फलो आयो, फलो ब्याक दिएँ अभियसली, राइट? फलो ब्याक दिएँ अनि हाई के छ त, अब त्यो कुरा गर्नुभयो नि, हेलो भन्ने, खाना खानुभयो, त्यस्तो यस्तो कुरा गर्नुभयो क्या, ठिक छ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो। ओके, दिस पर्सन इज नट गुड जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ अनि फेरि अन गरेर के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ रियालिटी, ओके दिस पर्सन इज नट गुड भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि आई वाज नट द ओन्ली वान कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या। आई वाज सो सक्ड क्या, लाइक ओ माई गड दिस पर्सन इज रियली ब्याड जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई त्यसरी म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ, सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या। उनीहरूले त अब अभियसली होइन स्टार स्टक हुनसक्छ नि त। ओ माई गड यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो, फलो गर्यो भन्ने हुन्छ। अनि त्यसपछि रिप्लाई गर्यो यो भेट्न आऊ भन्ने, जे पनि त हुनसक्छ नि, हो कि नै भनौँ न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ। एकपछि अर्को गर्दै च्याट र भिडियोहरू बाहिरिएपछि विवादले उग्र रूप लिएपछि सामाजिक सञ्जाल फेसबुक मार्फत एक स्पष्टीकरण जारी गर्दै गायक चापागाईले भाइरल भएका केही च्याटहरू आफ्नै भएको स्वीकार्दै माफी मागेका छन्। विगतमा आफू नजिक रहेको र आफूले नजिक ठानेका साथीहरूसँग म्यासेज आदान प्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न दुःखद परिस्थितिका निम्ति म अन्तर्हृदयदेखि नै माफी माग्न चाहन्छु, उनले विज्ञप्तिमा भनेका छन्। यद्यपि बाहिरिएका सबै सामग्रीहरू आफ्ना नभएको र त्यसबारे आफू अनभिज्ञ रहेको उनको जिकिर छ। आफ्नो बचाउ गर्दै चापागाईले सामाजिक सञ्जाल अकाउन्ट आफूले मात्र नभई विभिन्न समयमा सोसियल मिडिया म्यानेजरहरूले समेत चलाउने गरेको हुँदा कतैबाट दुरुपयोग भएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। हाल सांगीतिक कार्यक्रमका सिलसिलामा अस्ट्रेलियामा रहेका उनले यस घटनालाई अनैतिक तथा अनुचित हरकत भन्दै आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको जनाएका छन्। अस्ट्रेलियाको सांगीतिक यात्रा सकिए लगत्तै नेपाल फर्केर यस विषयमा कानुनी उपचारमा जाने र सत्य तथ्य बाहिर ल्याउने गायक चापागाईको भनाइ छ। आँखा पर्यो नानीमा राम्री तिमी फुल झै, शीतल तिमी जुन झै, उजेली छौ सुन भन्दा के चाहियो र यो भन्दा चाहिने जो